माननीय मदन कुमारी शाह गरिमा समय 7 मिनेट, त्यसपछि माननीय जितजङ बस्नेत। सम्मान्य अध्यक्षज्यू, गत वर्षको बजेट वक्तव्यमा बजेटको कार्यतालिकामा परिवर्तन गर्ने प्रतिबद्धता आएको थियो। तदअनुरूप नै विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामाथि आज हामी छलफल गरिरहेका छौँ। सदनमा प्रस्तुत आवश्यक सुझावहरू समेटेर विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामाथि पुनर्विचार गर्दै थप समृद्ध बनाउनुहुन्छ भन्ने विश्वास प्रकट गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, प्रस्तुत विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकताले हाम्रो अर्थतन्त्रका चुनौतीहरूलाई राम्रोसँग पहिचान गरेको छ। हाम्रो मुख्य चुनौती गरिबी हो। गरिबीको प्रमुख कारण न्यून उत्पादन हो। आयात बढी हुँदा हाम्रो वैदेशिक मुद्रा विदेश पलायन भइरहेको छ। कम आउने बढी जाने भएपछि गरिबी झन बढ्ने नै भयो। आयातित सामानमाथि लगाइएको करबाट सङ्कलित राजस्वले मुलुकको सामान्य खर्च धान्न धौधौ छ। अर्कोतर्फ उत्पादन कम हुँदा राजस्व कम हुने नै भयो। राजस्व कम हुनुको असर आर्थिक गतिविधिमा पर्न जान्छ। उत्पादन छैन त आर्थिक गतिविधि छैन। परिणाम बेरोजगारी, जनशक्ति पलायन, असमानतामा वृद्धि, आयातमा वृद्धि र वैदेशिक ऋणमा वृद्धि भइरहेको छ, जो वित्तीय स्थायित्वका लागि राम्रो होइन। यसका अतिरिक्त सार्वजनिक खर्चको प्रभावकारिता बढाउने, वित्तीय स्वामित्वका लागि वित्त र मौद्रिक नीतिलाई सबल र सुदृढ बनाउने, सञ्चित कोषलाई सहज अवस्थामा राख्ने, वित्तीय संहितालाई प्रभावकारी बनाउने, व्यापार घाटा घटाउने आदि चुनौतीहरू रहेका छन्। आजै हो पाउन्या, यति हो पाउन्या, त्यसैले जति खान सक्छस् खानुपर्छ भन्ने मनोवृत्तिका कारण केन्द्र, प्रदेश र स्थानीय तहको खर्च संरचनामा मितव्ययिता, सुशासन र पारदर्शिता कायम राख्नु अर्को महत्त्वपूर्ण चुनौती हाम्रो सामु छ। हाम्रो अर्थतन्त्रका सामु रहेका यी चुनौतीहरूको सामना गर्न संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नेतिर सरकार केन्द्रित हुनुपर्छ। हाम्रो संविधानले स्वीकार गरेको 3 खम्बे अर्थनीति सरकारी, सहकारी र निजी क्षेत्रको सहभागितामा मुलुकको आर्थिक विकास गर्नुपर्नेमा सरकारले दलाल अर्थतन्त्र विकास हुने नीतिहरू लिएको देखिन्छ। वस्तु उत्पादन किन, नाफा राखेर बेच, फेरि अरूको सामान किन, नाफा राखेर बेच। यस्तो दलाल पुँजीपति जन्माउने अर्थनीतिले निर्यातको कुनै कुरै छाडौँ आत्मनिर्भर उन्मुख अर्थतन्त्र निर्माण गर्न सक्दैन। तसर्थ समाजवादलाई सिद्धान्ततः स्वीकार गरिसकेको सन्दर्भमा अब सरकारका नीतिहरूले दलाल पुँजीपति होइन उत्पादक पुँजीपतिहरू निर्माण गर्नु पर्यो। मुलुकलाई उपभोक्ता बजार होइन उत्पादक बनाउनु पर्यो। हामीले अब उत्पादनमा जोड दिनु पर्यो। आउने आर्थिक वर्षका लागि पहिलो उत्पादन क्षेत्र कृषि नै हो। 1 वर्षभित्र नै कतिपय पशुपक्षी र कृषि उपजमा आत्मनिर्भर बन्न सकिन्छ। त्यस्ता पशुपक्षी कृषि उत्पादनमा आधारित घरेलु, साना तथा मध्यम खालका उद्योगहरू सञ्चालन गर्ने कार्यलाई प्राथमिकतामा राख्नुपर्छ। हामी कहाँ बहुमूल्य जडीबुटी र खाद्य उपजको व्यावसायिक उत्पादन गर्न सकिने प्रशस्त सम्भावनाहरू छन्। तसर्थ जडीबुटीको व्यावसायिक खेती र पशुधन केन्द्र खोल्नु आवश्यक छ। यसो गर्न सकिए पोषण सम्बन्धी व्यवसायलाई प्राथमिकतामा राख्न सकिन्छ। न्युट्रास्युटिकल कम्पनी खोल्ने कार्यलाई प्राथमिकतामा राख्नु पर्यो। उदाहरणका लागि यासा गुम्बा सिस्नोका ट्याब्लेट बनाएर बजारमा ल्याउन सके उत्पादन क्षेत्र विस्तार गर्न सहयोग पुग्नेछ। रोजगार सृजना गर्न अर्को महत्त्वपूर्ण क्षेत्र पर्यटन हो। मुलुकको कुल गृहस्थ उत्पादनमा करिब 6.7% योगदान दिइरहेको पर्यटन क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न तदनुसारका पूर्वाधार निर्माण गर्न आवश्यक छ। पर्यटन क्षेत्रको विकासको हिसाबले अत्यन्तै पछाडि परेको सुदूरपश्चिम र कर्णाली क्षेत्रको विकासका लागि लगानीका आकर्षण प्याकेज बनाउन आवश्यक छ। विदेशी पर्यटकहरूलाई आकर्षित गर्न हवाई भाडामा समानता ल्याउनु पर्छ। विदेशीसँग दोब्बर तेब्बर हवाई भाडा लिने कार्य बन्द गर्न
म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, 2080 जेठ 23, 24 र 25 गते खप्तड क्षेत्रको विकास गर्न प्रथम अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन भएको थियो। त्यस सम्मेलनको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। उहाँले सम्माननीय प्रधानमन्त्रीले त्यस क्षेत्रको पर्यटनको विकास गर्न खप्तड बढीमालिका विकास कोष बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यो प्रतिबद्धता पुरा होस् भन्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, जल विद्युतको विकासका साथसाथै शिक्षा, स्वास्थ्य र रोजगार सृजना र सामाजिक सुरक्षामा सबैको पहुँच स्थापित गर्नुपर्दछ। योगदानमा आधारित सामाजिक सुरक्षालाई व्यापक बनाउनु पर्दछ। विप्रेषण आप्रवाहलाई उद्यमशील क्षेत्रमा लगाउने नीति ल्याउनु पर्दछ। तात्कालिक र मध्यकालीन लगानी र रोजगार मैत्री नीतिमा सुधार ल्याउन विभिन्न कानुनमा सुधारको आवश्यकता छ। इतिहासको उत्खनन र संरक्षण गर्ने कार्यलाई पनि प्राथमिकतामा राखियोस् भनी ध्यान आकर्षण गराउन चाहन्छु। उत्तर दक्षिण यातायात पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्न अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, रसिया, युक्रेन, इजरायल, प्यालेस्टाइन युद्धले विश्वयुद्धको भयावह रूप लिन सक्ने र यो युद्ध आणविक पनि हुन सक्ने र त्यसको प्रभाव हाम्रो मुलुक र हाम्रो अर्थतन्त्रमा पर्ने सक्ने हुँदा त्यसलाई ध्यानमा राखेर आफ्नै स्रोत साधनहरूको अधिकतम र नवीन उपयोग गर्ने कार्यलाई विशेष प्राथमिकतामा राख्न पर्दछ भन्न चाहन्छु। स्थानीय कच्चा पदार्थ र प्रविधिमा आधारित रहेर नयाँ निर्माण कार्य गर्ने सम्बन्धी नीति बनाउनु पर्दछ। हाम्रो मौलिक शिल्प, शैली र वास्तुकलाको संरक्षण गर्ने नीति लिन आवश्यक छ। उदाहरणका लागि पहाडमा सलेटले घरका छाना छाउने र मधेसमा माटोको टाइलले छाना छाउने नीति लिन आवश्यक रहेको छ। सम्माननीय अध्यक्षज्यू, हाम्रो मुलुक प्राकृतिक विपदको उच्च जोखिममा रहेको छ। तसर्थ हाम्रो विकासको मोडेल र पूर्वाधार निर्माण वातावरण संरक्षण सँगसँगै लैजान आवश्यक छ। यतातिर सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सक्रिय जनसाङ्ख्यिक लाभलाई मुलुक निर्माणमा लगाउने नीति र कार्यक्रम बनाउन आवश्यक छ। यसतर्फ पनि सम्माननीय अध्यक्ष मार्फतमा माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। आईटी क्षेत्रको विकास गर्न आवश्यक छ। नेपालमै बसेर बहुराष्ट्रिय कम्पनीमा युवाहरूले रोजगार पाउने व्यवस्था गर्न आवश्यक छ। अन्तमा म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन तथा माग गर्न चाहन्छु कि भौगोलिक रूपमा सन्तुलित विकास गरिनुपर्छ। 7 प्रदेश मध्ये सबैभन्दा बढी गरिबीमा रहेको सुदूरपश्चिम, त्यसपछि कर्णाली र मध्य प्रदेशको आर्थिक विकासका लागि लगानी आकर्षित गर्न र विशेष सुविधा दिन माग गर्न चाहन्छु। सांसदहरूको मूल काम कानुन बनाउने हो, तथापि हाम्रो मुलुकको सन्दर्भमा र सांसद जनताका प्रतिनिधि